पहिला म मेरो प्रथम म काठमाडौँ आएको चाहिँ 1965 सालमा त्यति बेलाको महेन्द्र राजाको जन्म जयन्तीमा हामी भाग लिन आएका थियौँ हो अरुणा लामा म शरण प्रधान आइजक नामक एकजना बाँसुरी वादक है आएका थियौँ त्यो चाहिँ मेरो पहिलो भ्रमण काठमाडौँमा थियो अहिले पछिल्लो पटक चाहिँ अहिले सम्मान थापमा आउनुभएको छ यो पोखरा सहरमा यहाँ चाहिँ पोखरामा पहिलो पटक हो कि के हो त पोखरामा मेरो नि दोस्रो चोटि मेरो अब अहोभाग्य भन्छु म पोखरा जस्तो ठाउँमा है धेरैजना बाहिरको मानिसहरू जो पनि नेपाल भनेपछि पोखरा सबैको नजरमा हुन्छ पोखरा चाहिँ जानैपर्छ भन्ने है अनि यस्तो पवित्र यस्तो सुन्दर ठाउँमा म दोस्रो चोटि आउन पाएँ र म ज्यादै खुसी पनि छु हो र पहिला चाहिँ कहिले आएको भन्दा चाहिँ 2012 सालमा पलेटी उत्सव भएको थियो नेपालले जुन गरेको थियो पलेटी उत्सव जसमा चाहिँ प्रथम दिन अम्बर गुरुङले गाएका थिए है दोस्रो दिन फतेमान राज भण्डारीले गाएका थिए तेस्रो दिन मेरो थियो चौथो दिन आभासको थियो हो त्यो एकदमै राम्रो प्रोग्राम भयो चारै दिनको कि त त्यति बेला चाहिँ प्रोग्राम सकेपछि त्यति बेला मेरो लामो बसाइ भयो झन्डै चालिस दिन बसाइ भयो अघि त त्यति बेला चाहिँ उहाँहरूले पोखरा घुमाउनु ल्याउनु त्यो बेलामा चाहिँ तपाईँ आफै गाउने सङ्गीतकार गरेर मुख गरेर उत्सव मनाउन आउनुभयो केही समय अगाडि तपाईँ एज अ कम्पोजर आउनुभएको थियो नेपालमै होइन एज अ कम्पोजर त म गत वर्ष मात्रै त्यही त नि गएको वर्ष आउनुभएको थियो दुईजना सिङ्गरले हजुरको महिनामा आएको थियो मेमा आउनुभएको थियो तपाईँसँगै आउनुभएको थियो एकजना दार्जिलिङको नयाँ पुस्तक सोनु राई दार्जिलिङमा नेपाली कला संस्कृति अझ विशेष गरेर चाहिँ साहित्य र सङ्गीत दार्जिलिङसँगै नेपाल यो भूमिमा पनि योगदान चाहिँ उतैकाबाट आएका अथवा त्यो भूमिको धेरै ठुलो योगदान छ अब तपाईँको पुस्तामा चाहिँ अरुणा लामादेखि लिएर अम्बर गुरुङदेखि लिएर कर्मयोञ्जनदेखि लिएर गोपाल योञ्जनदेखि लिएर तपाईँहरू त्यो पुस्ताको हुनुभयो अहिले तपाईँले त्यो यति लामो जीवनको फेर बाँचिसक्नुभयो अहिले सोनु राईसम्म आइपुग्नु भएको छ अहिलेको त्यहाँको दार्जिलिङको नेपाली सङ्गीतमा नयाँ पुस्ताहरूको सम्भावना चाहिँ कस्तो देख्नुहुन्छ सम्भावना भन्नाले दार्जिलिङमा अब धेरै पुस्ताहरू थिए सङ्गीतका क्या हजुर के भनौँ एकदम पुरानो सङ्गीतकारहरू है अग्रजहरूले एउटा घडेरी त्यहाँनिर बनाइराखे हो त्यो घडेरी बनाइराखेकोमा नवीन बरदेवा मानदोष गुरुङ सबै स्वर्गीय मानदोष गुरुङ दलसिंह गतराज हिरा कुमार सिंह आदि आदिले नेपाली आधुनिक गीतहरू उहाँहरूले रचना गरे हो एउटा टाइपको अब एक प्रकारको एउटा क्या अब मौलिकता त्यहाँ झल्किएको थियो त्यति बेलाको त्यो कति 40s 50s को लाइनमा भनौँ न धेरै अगाडि 40s को दशकतिर क्या त्यति बेलातिर है र त्यस पछाडि आउनेहरूमा चाहिँ मानवीर सिंह शिव प्रसाद सिंह है इन्द्र थापालिया र अम्बर गुरुङहरू आए हो अरुणा लामा कर्मयुञ्जन गोपालुञ्जन दिलमाया खाती थुप्रै कलाकारहरूसँग म पनि थिएँ र अहिलेको त्यति बेला जुन चाहिँ एउटा गोल्डन एरा है स्वर्ण युग जुन चाहिँ भन्छ नेपाली सङ्गीतको स्वर्ण युग त्यो त्यति बेला थियो भन्छ है त्यति बेलालाई मानिन्छ जति बेला चाहिँ त्यहाँबाट नौलाखे तारा उदाए जब चाहिँ त्यो गीतको रचना भयो त्यो पछाडिदेखि चाहिँ नि नेपाली गीत पहिला त सङ्गीतलाई मात्रै मानिसले प्रमुखता दिन्थ्यो हो सङ्गीतलाई मात्रै दिन्थ्यो हो सङ्गीतलाई शब्द अलिकति पछाडि थियो होला त्यति बेला लाग्थ्यो मलाई है तर अब त्यो सन्ध्या तिम्रो रिमझिमतामा दुःखै दुःखले भरेको उर्मिला श्रेष्ठको गीत आयो अलिकति गहकिलो खालको गीत त्यति बेला देखा पऱ्यो त्यति बेलातिरै तारादेवी नातिकाजी शिव शिवशङ्कर
बच्चू कैलाश उहाँहरूले यस्तो यस्तो गीतहरू रचना गरे अरे नेपालबाट त्यति बेला सङ्गीत चाहिँ एकदम विकसित रूपमा आएको उहाँहरूको समयदेखि नै हो. दार्जिलिङमा त्यति बेला अमर गुरुङहरूको अब त्यस्तो एउटा थियो है गोपाल योञ्जनहरू अलिक पछाडिको जुनियर हो गोपाल योञ्जन त अलिक सानो हो. कर्म योञ्जनहरू आए कपिलराज सुब्बा गगन गुरुङ नयन सुब्बा रुद्र गुरुङ रञ्जित गजमेर कुमार गजमेर अनगन्ती छन् हजुर शरण प्रधान अरुणा लामा है. अन्त फेरि यिनीहरू चाहिँ म्युजिसियनको रूपमा थियो है यो रञ्जित गजमेरहरू चाहिँ त्यति बेला तबला वादकको रूपमा थियो ऊ त तर त्यो पछाडि जुन चाहिँ आर्ट एकाडेमी भन्ने जुन चाहिँ अमर गुरुङले स्थापना गरे उनको सहयोगीहरूसँग मिलेर त्यति बेलाको सबै अब उनीहरू नेपाली सङ्गीतलाई एकदम माया गर्ने नेपाली सङ्गीतको क्षेत्रमा हामी केही गरौँ भन्ने त्यो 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 जमात थियो नि हो त्यति बेला त्यो जमात थियो र त्यो जमातको बेलामा धेरै राम्रो राम्रो गीतहरू भयो र त्यति बेला अमर गुरुङले एउटा सरकारी नोकरी पाएपछि त्यति बेला उनको अलिकति अब अरूसँग अलिकति क्या अलिक पर भयो भने म उहाँ नोकरी गर्नु जानुभयो है. त्यति बेला अरुणाहरू यिनीहरू छुटिए छुटिएर यिनीहरूले सङ्गम नामकको एउटा समूह खोल्यो हजुर सङ्गम भन्ने एउटा मतलब संस्था खोले यिनीहरूले हो. तर त्यो संस्थाको फर्स्ट पहिलो गीतहरू र यति समेर गयो त्यो गीतहरू यति सुन्दर तिनीहरूलाई कालजयी गीत नै भन्नु हामीले पर्छै पर्छ है. हेरा न हेरा खान्छ डाँडालाई फुलले ढाक्यो गीतहरू है यहाँ फुल नखिले यहाँ फुल नखिली छ त त्यो त वान अफ द बेस्ट त त्यो यहाँ फुल नखिली छ है त्यो एभर ग्रिन सङ क्या अब फेरि अरुणा जस्तो एउटा ऊ त ट्रेन्ड पनि थिएन पछि पनि भएन र सिङ्गर र सिङ्गरले यहाँ फुल नखिली छ जस्तो गीत क्या एउटा गहकिलो गीत है त्यसमा गलाको कतिवटा खुबीहरू त्यहाँ छ नि त्यो सबै उसले त्यहाँ गरेको छ अरुणाले साँच्चै नै त्यो गीतहरू त्यही हेरा नहेरा कान्छ है अर्को यो सँगै अर्को पनि छ डुएट अरुणा र उसको जितेन्द्र बदेवाको क्या जोबन्नमा जोगिएर भयो होइन त्यो त्यो त पछाडि त्यो शरणको तिनीहरूको चाहिँ शरण र रञ्जितले सङ्गीत गरेको थियो यिनीहरू हो नि त र यिनीहरूलाई त नेपालमा त्यति होला नि एउटा मान्छे सम्झेको रहेछ र शरणजित भनेर क्या शरण रञ्जित चाहिँ होइन सङ्गीत कसको भन्दा शरणजित त्यस्तो कि तर वास्तवमा चाहिँ शरण र रञ्जित कश्मीर है. यो दिदीले कलकत्ता गएर जुन पढ्न पाउनुभयो नि सङ्गीत त्यो कसरी व्यवस्थापन भएको थियो त्यो त्यो व्यवस्थापन कसरी भयो भने म त कला मन्दिरको सिङ्गर थिएँ हिमालय कला आर्ट एकाडेमीको पनि होइन सङ्गमको पनि हिमालय कला मन्दिरको गायिका थिएँ हो. त्यति बेला अब मैले त्यो ड्रामातिर ब्याकग्राउन्ड गीतहरू गाएँ अन्त अब निकै अब मेरो अब अलिकति म चर्चित पनि भयो हो. तर त्यति बेला मैले यसो बुझ्दाखेरि फेरि मैले त्यो नेपाली गीतहरू गाउनुको अगाडि चाहिँ मैले खालि लताको गीत मात्रै गाउँथेँ. लताको गीत चाहिँ नजानेको चाहिँ एउटा पनि थिएन मैले गाउनै पर्ने. अब जुन गीत मैले भर्खर सुनेँ मिठो लाग्यो अब घरमा रेडियो पनि छैन केही पनि छैन दोकानतिर बजेकोहरू सुन्छु हो चोक बजारमा मिठाई दोकानतिर चाना मटर दोकानतिर सुन्यो यसो हो म त खेल्दा पनि गाउँथेँ नि त अन्तखेरि सुन्यो सेकेन्ड अलिकति ट्युन बस्यो नेक्स्ट टाइम अलिकति बसेर आउटलाइन लेख्यो त्यहाँबाट तिन चारपल्ट यसो अब सधैँ त आउँदैन त्यो गीत अन्त त्यो नसिकुन्जल नि त्यो गीत मलाई पर्फेक्ट नहुन्जेल राति नि यहाँ कहाँ कहाँ घोचिरहेको हुन्थ्यो त्यो क्या त्यो गीत त्यो गीतले तानिरहने कस्तोको थियो भनेर क्या घोच थियो राति पनि कि बिहान उठ्दा ठक्क त्यो गीत आउँथ्यो हो खुसी भएर गाउँथेँ. त्यो चाहिँ एक्लै घरको कुरा हो त्यो पब्लिकमा होइन आफै हातमा क्या त्यति बेला त्यहाँबाट म मलाई कला मन्दिरमा लगेँ उहाँहरूले हो. मैले एउटा सरस्वती पूजामा एउटा गीत गीत गाएको थिएँ हो त्यो पनि हिन्दी फिल्मकै गीत गीत गाएको थिएँ भजन पनि होइन गीत गाउँदाखेरि सुनेँ र मलाई कला मन्दिर लगेँ है. कला मन्दिरमा गएर मैले धेरै प्रोग्रामहरू गरेँ
रूप कथा भन्ने नाटकमा ब्याकग्राउन्ड गीत गाएँ हो त्यस पछाडि चाहिँ मैले यसो हेरेँ यो गीतहरू गाउनुको लागि मैले केही त अलिक सिक्नु पर्ने रहेछ भन्ने मलाई अब त्यो इच्छा भयो हो त्यति बेला म क्लास एट मात्रै पढेँ आठौँ श्रेणीमा थिएँ हो आठौँ श्रेणीमा पढ्थेँ अन्त मलाई त पढ्नु पटक्कै मन लाग्दैन थियो पढाइमा मेरो एकदम ध्यान थिएन सायद म कमजोर पनि थिएँ होला पढाइमा ध्यान नभएको थिएँ है अन्त मेरो त गीतै मात्रै भयो एकदम क्या आर समाजमा जाऊ भजन गाऊ यता गाऊ उता गाऊ स्टेजमा गाऊ कसलाई वेलकम सङ मैले अब गाउनुपर्छ है नेपालबाट कति जान्थेँ मिनिस्टरहरू उनीहरूलाई गाउँदा गाउँदा त्यहाँबाट पछाडि मैले म त अब गीत सिक्नु जाने मैले क्या अब एउटा इच्छा आयो मेरो मनमा है दखला मन्दिरबाट मलाई मानु घोष एकजना म्युजिसियन थिए त्यहाँ स्वरूप वादक स्वर्गीय अहिले त भनौँ न उहाँले नै अब कलकत्तामा जाने इच्छा गर्दैछ भन्दा उहाँले नै लेखापढी गरी कहाँ खोज निहित गरी सबै गरेर मलाई कलकत्ता पठाउने बन्दोबस्त भयो घरमा लु अब यसले पढ्नुमा मन पनि गर्दैन यसलाई पठाइदेऊ भनेर भन्दाखेरि चाहिँ म र मलाई मेरो आमाले लिएर जानुभएको आमा पढे लेखेको होइनन् तर मलाई कलकत्ता लिएर जाने चाहिँ आमा है दिदी कति वर्षको हुनुहुन्थ्यो त्यो म अब एट पढ्दा कति थियो होला म अब यस्तै 14 वर्ष 14 होइन अलिक ठुलै पढ्नुमा अलिक कमजोर थिएँ भन्दैछु त 14-15 वर्ष होइन अलिक ठुलो अझै ठुलो 16-17 वर्ष हजुर 16 वर्ष 16-17 को बिचमा कि त्यो पछाडि के अरे म गएँ आमाले लिएर जानुभयो हो त्यति बेला चाहिँ मैले फेरि कलकत्तामा पनि सहयोग चाहिँ पाएँ त्यसको सबै बन्दोबस्त भएको थियो कि को थियो कलकत्तामा भन्दा चाहिँ नि अब तपाईँहरूले सुन्नुभएको होइन गोर्खालीगको फाउन्डर को कालिम्पोङको को भन्नुहोस् त देवप्रकाश राई डम्बरसिंह गुरुङ उहाँको भाइ नरबहादुर गुरुङ चाहिँ कङ्ग्रेसको नि डेप्युटी मिनिस्टर हुनुहुन्थ्यो कि अन्त उहाँलाई लेखापढी गर्दा पठाइदिनु नि यहाँ म मद्दत गर्छु अन्त आमा छोरी त्यहाँ पुग्यौँ राजभवनको छेउमा उहाँको क्वार्टरमा अन्त उहाँको छोरा हुनुहुँदो रहेछ मलाई भोलि लिएर इन्टरभ्यूमा पुऱ्यायो त्यो रविन्द्र भारती युनिभर्सिटीमा है अब एकदम अब पहिलोचोटि गएको है त्यहाँबाट गएपछि त्यहाँ इन्टरभ्यूमा बस्यौँ इन्टरभ्यूमा मैले अब गीत गाएँ यसो हेरेको त एकदम यस्तो यस्तो जजहरू बसेको हो आफू चाहिँ सङ्गीतको अ पनि जान्दिनँ त्यो भजन र हिन्दी गीत गाउनु मात्रै हो है त्यति बेला अन्तखेरि अब उनीहरूले मलाई नेपाली भनेर चिन्यो है कहाँबाट दाजु गीत गाएको एकदम दामी उसको चेन्जर हार्मोनियम एकदम दामी तबला दुगीमा मान्छे बसेको तानपुरा त्यस्तै हो त्यो बाजा देख्दै डर लाग्ने नि मेरो बेला हर्मोन समातेर मिराको भजन गाइदिएँ उनीहरू अलिकति मुभ भयो मेरो त्यो गिरधर गोपाल हो त्यो गाएँ कि कुनै क्लासिकलको कुनै मुखडा जान्दछस् भने एकजनाले मलाई सिकाएको थियो करामतुल्ला खान गएको थियो दार्जिलिङमा कि उसको गायिकालाई नि करामतुल्ला खानले नि यसका कण्ठ बहुत अच्छा यसो कुछ सिका दो तुम भनेर छेउमा भन्दा नि त्यो उमाटे भन्ने गायिकाले मलाई एउटा क्लासिकलको एउटा मुखडा मिठो सिकाएको थियो क्या मैले सिकेको थिएँ त्यही गीत गाइदिएँ त्यहाँ काम लाग्यो मलाई क्या कुनै मुखडा भन्ने शब्द पनि त्यति बेला थाहा पायो गीत गाइदिएँ कि म पास भएछु हो म त्यहाँबाट भयो जा भने मेरो आमा बाहिर बसिरहनु भएको थियो अरे सबैको आमा बाउहरू आएको को यो गाउने भनेर कि मेरो छोरी भन्ने आमाले न यति राम्रो स्वर यहाँ किन ल्याएको बिरिन्छ त यहाँ त स्वर त भनेर कि आमाले त मलाई यही एकजनाले यसो यसो भन्यो भन्दा है मैले नसुनेको जस्तो गरेँ किनभने मलाई फर्काएर लान्छ नसुनेको अन्त मलाई छोडेर आउनु भयो एक आफन्तको घरमा हो दुःख गरेँ अब त्यसरी नै अब मैले सिक्दै गएँ हो अन्त एउटा ध्रुपदको क्लास फर्स्ट भएको थियो ध्रुपदको है ध्रुपद के हो कुन चराको नाम थाहा पनि छैन एकदम तानसेन पाण्डे भन्ने एकदम फुलेको कपाल कर्लिङ कर्लिङ यति भएको कि थपक्क बसेको हामी सबै सेलेक्टरहरू भयो सबलाई सारेगाममा भन्नु लगायो
सारेगामा भन् भने के मैले त नेपाली गीत गाए पनि रेकर्ड गर्न सारेगामा त भनेकै थिएन भनेकै थिएन साच्ची भनेको भनेपछि त्यही गरेर था भन्नु पऱ्यो अन्त सबले भन्दै आउँदा त म त ढुङ ढुङ ढुङ्नु थालेँ मलाई मेरो बाबा त एकदम क्या अब कस्तो भएर मैले सारेगामा भन यसरी सब गएपछि नि तानसेन पाण्डे इस्का गला बहुत अच्छाए भनेर यस्तो गऱ्यो र ढुक ढुक्कै भएँ त्यति बेला क्या त्यो मेरो अनुभवको कुरा गरेको है अब सारेगामा म अनकन्सियस रूपमै मैले भनेछु भने मैले इसका गला बहुत अच्छा है भने ढुक्का भएर त्यसपछि अघि नै ढुकढुक जतिसम्म शान्त भयो बिस्तारो भएर अलिकति अब क्या आर्टहरू आउँदै गयो हो विधान चन्द्र रहेछ त्यति बेला चिफ मिनिस्टर रहेछ उसले चाहिँ अन्तखेरि एउटा मनोरञ्जन लोक मनोरञ्जन शाखा भन्ने दार्जिलिङमा खोलेको खोल्दा चाहिँ अम्बर गुरुङहरू इन्द्र थपलिया दाई यो गोपाल युञ्जनहरू मनबहादुर गुरुङहरू सबै इन्टरभ्यूमा गएको उनीहरू सेलेक्ट भएको रहेछ मलाई त्यो इन्टरभ्यू त दिनु परेन मलाई त कलकत्ताबाट तँ जा तेरो लागि त्यहाँ काम छ भन्यो है आएँ म त्यहाँबाट हामीले काम गर्नु थाल्यौँ हो म गायिकाको रूपमा अमर गुरुङ त्यहाँनिर अब सिनियर म्युजिसियन भन्थ्यो डाइरेक्टर चाहिँ भन्दैन्थ्यो सुरु सुरुको कुरो हो सिनियर म्युजिसियन गोपाल युञ्जन तबला बजाउँथ्यो मादल बजाउँथ्यो बाँसुरी बजाउँथ्यो हो इन्द्र थपलिया दाजु चाहिँ मेल सिङ्गरमा ऊ सेलेक्ट भएको थियो म चाहिँ फिमेल सिङ्गरमा डान्सरहरू सबै एउटा झुन्ड क्या त्यहाँ तयार भयो त्यहाँबाट कमान कमान बस्ती बस्तीतिर कहाँ कहाँ गएर प्रोग्रामहरू गर्नुपर्ने हो अन्त एक जग्गा टिङलिङ भन्ने ठाउँ थियो कि मिरिकदेखि निकै मुनि तल सौरेनीको मुनि एक्सक्युज मी त्यहाँ जाँदाखेरि अम्बर गुरुङ चाहिँ कस्तो थियो भने नि त्यो कसैसँग गफ गर्ने पनि होइन केही पनि गर्ने एकपट्टि बस्यो अनि बजाइरहने बाँकी तास खेलिरहेको कोही गफ गरिरहेको कोही के गरिरहेको हुन्थ्यो है अन्त सम्हालेर राख गीत बनाउनु भएको छ है मलाई आऊ त यो गीत सिक भन्नुभयो कि अन्त यसो गएको थिएँ नि त्यो सम्हालेर राखेको ट्युन सुनाउनु अम्बर गुरुङले चाहिँ उसँग मित लाएको थियो इन्द्र थपलियासँग मिजिउ पनि छेउमा आएको थिएन मिजिउ पनि आएको थियो छेउमा आयो मिजिउमा बस्नु त्यो सम्हालेर राखेर सुनाएपछि नि मलाई त कुनै किन के एक प्रकारले नि मिठै रहेछ र मलाई मिठो लागेन क्या मलाई त त्यति मन परेन भने मैले इन्द्र थपलिया दाजु चाहिँ अब मिठले बनाएको है मिठो छ त मिठो भन्नुहुन्छ है मलाई मैले मन परेन भने अन्त म त एकछिनमा त उठेर आएँ बाहिरतिर आएँ अब त्यही कमानको ठाउँमा बाप मार्ने इत्यादि है एक प्रकारको अनुहार अब उहाँलाई रिस उठ्यो होला त्यही माथि अब राम्रो कम्पोजर नाम गरेको है फेरि भरे भरे यता यो सिक त भन्नुभयो कि त्यति बेला चाहिँ यो सम्हालेर राखेँ क्या सुन यो चाहिँ मलाई मन पर्छ सिकेको खास घटना चाहिँ यो पहिलोको ट्युन पनि दिदीलाई याद थियो है त्यति बेला अस्ति गाउनु भएको थियो नि कस्तो थियो त्यो राख सम्हाली राख सँगाली राख फेरि फुल्ने हो कि होइन जो बनको फुल यस्तो थियो राम्रो छ नि यो तर यो ट्युन पछाडि कहाँ युज गरेको जस्तो लाग्यो मलाई अघि नै दिदीले भन्नुभएको थियो के भन्छ अरे त्यो पुस्ताले चाहिँ घडेरी बनाइदिएको थियो भनेर घडेरीमा पहिलो पुस्ताले अनि त्यसपछि अनेक त्यो पुस्ता फेरिँदै जाँदा घर बनाउने तरिका फेरिन्छ अनि त्यसपछि हुन्छ नि प्लटिङ फेरिँदै जान्छ होइन भवन नयाँ बने पनि झ्याल ढोका चाहिँ यस्तै पुरानो हुन्छ नि राख्ने रहर जाग्छ अहिलेको पुस्तामा जुन पुरानो पुस्ताले बनाइदिएको घडेरी थियो नि त्यसमा बनाउँदाखेरिको घरमा चाहिँ छनक पुरानो आउँछ कि आउँदैन अहिलेको छनक पुरानो आउने नि सबको प्रयास चाहिँ छ प्रयास छ हिजो अस्ति मलाई कालिम्पोङको एकजनाले नि भने फोनमा नि दिदी यो के हो अहिलेको सङ्गीतकारहरू त्यही पुरानो जुन चाहिँ पहिला छ क्या त्यसमै लट्टिरहेको केही छैन त केही नयाँ उनीहरूले त्यही चिजलाई राम्रो केही गरेको जस्तो थाहा पाइँदैन त्यो पुरानोमै भुलिरहेको जस्तो छ त भनेर भने क्या मलाई कि एकजनाले
भाइ अब त्यो एउटा अब पसिसकेको छ त्यो क्या है उनीहरूले अब इस्टाब्लिस गरेको चिज हो त्यही चिज मान्छेले मन परायो मन पराएको चिजलाई नै उनीहरूले अब क्या नयाँ गर्नु त सबले खोजिरहेको छ नि त अहिले गजलको वेब आयो गजल बनाउनु थाल्यो हो फेरि अहिले त्यो सुफी गीतहरू एकदम पपुलर भएको छ है त्यो सुफी गीतले अब नेपालीमा पनि कतिले कोसिस गर्दैछ सुफी गर्नु मैले पनि कोसिस चाहिँ गरेको छुइनँ मन चाहिँ थियो क्या बाबा त सक्दिनँ म हो अन्त नयाँ ल्याउँदैछ दार्जिलिङमा नि दार्जिलिङकोहरूलाई नि नराम्रो भन्नु कदाचित मिल्दैन किनभने त्यस्तो सोर्स केही छैन कुनै मद्दत छैन कुनै ठुलो इन्स्टिट्युसनहरू छैन होइन त्यो एउटा सानो ठाउँमा आफ्नो पाराले सबैले गरिराखेको छ राम्रै गर्दैछ क्या नराम्रो भन्ने छैन सबैको नयाँ सोचहरू ट्यालेन्टेड म्युजिसियनहरू छ त्यहाँनिर एकदमै ट्यालेन्टेडहरू रेकर्डिस्टहरू क्या अब ट्रेन्ड होइन आफै गर्दा गर्दा त्यसै कसको अन्डरमा अलिकति गर्दा सिकेकोहरू त्यस्तोहरू घर घरमा स्टुडियोहरू छ हो पहिला अब कलकत्तामा जाइन्थ्यो रेकर्ड गर्नु आजकल कोही पनि कलकत्तातिर जाँदैन सबै दार्जिलिङमै गर्छ हो कि भने कि नेपालमा आएर गर्छ कि दार्जिलिङमा त्यो त्यहीँको सङ्गीतकारहरूकै व्यक्तिगत प्रयासमै भएको सबै म्युजिसियन त्यहीँकै छ एभाइलेबल हो कम्पोजर छन् रेकर्डिस्ट छन् सबै कुरो त्यही भइहाल्छ अनि दिदीलाई यो पछिल्लो पुस्तामा अब चाहिँ मिहिनेत गरेको छ नि स्वाद आउँछ अघि नै स्वाद अलिकति आएन म बाहिर कमानमा गफ गरेर बसेँ भनेर भन्नुहुन्थ्यो नि त्यस्तै जस्तो अहिलेको पुस्ताहरूले गरेको मिहिनेत चाहिँ सुन्दाखेरि अनि उनीहरूको मिहिनेत देख्दा स्वाद लाग्छ कि लाग्दैन साह्रो मिहिनेत गर्छ र आजकलकोले मेरो विचारमा नि अब थुप्रो कुरो रेडिमेड चिज पाउँदैछ घर बसी बसी जो पनि के अरे सिङ्गर हुनसक्छ है सबै कुरो एभाइलेबल छ होइन यस्तो त थिएन नि त पहिला त थिँदै थिएन अब मिहिनेत भन्ने कुरो चाहिँ पहिला थियो र त्यो मिहिनेतको स्वाद पनि एकदम राम्रो थियो पहिला अहिले त त्यो सजिलो छ रेकर्डिङ गर्नु हरेक कुरो सजिलो छ है सबै कुरो उपलब्ध भइहाल्छ घरमै बसी बसी संसार देखिरहेको छ सबले हो सङ्गीत पनि त्यस्तै भएको छ है मिहिनेत गर्छ उनीहरूको अब टेक्निकली यिनीहरू चाहिँ क्या अब राम्रो छ अहिले टेक्निकली चाहिँ यो यङहरू एकदम राम्रो छ सिकाउनु पर्दैन उनीहरूलाई दिदीले नेपाली सङ्गीतमा गायिकाको कुरा गर्दा उर्मिला श्रेष्ठलाई सर्वश्रेष्ठ गायिका भन्नुभएको छ त्यो स्वर वान होइन एउटा लेखमा त्यस्तो गायिका हाम्रो पछि आउन सक्यो कि सकेन दिदी सक्यो कि सकेन भन्नुभएको त्यस्तो त्यो रेन्जको गायिका है क्या त्यो रेन्जको भन्नाले नि ऊ चाहिँ के रहेछ भने नि उर्मिलासँग मेरो पर्सनल्ली भेटघाट भयो धेरै वर्ष बादमा कलकत्तामा मैले कहाँ कहाँ एकजनाले मलाई भने कि कलकत्ता होइन दिल्लीमा हो एकजनाले म सिक्किमबाट हामी के एउटा टुर लिएर गएको थियौँ हो प्रोग्राम गर्नु जान्थ्यो त्यहाँ उर्मिला श्रेष्ठ छ अरे हो यस्तो ठाउँमा भने कि त्यो कहाँ भने नि लाल किल्लाको नि त्यो साइडमा रहेछ क्या अलिकति अगाडितिर कि खोज्दै म एकदम डेरामै पुगेँ कि एकदम मुनि क्या कहाँबाट आएको के हो भनेर एकदम सोधेँ एकजनाको मान्छेले उसलाई नि हतपत भेट्नु दिँदैन रहेछ कि क्या है अन्त माथिको होइन म टाढोबाट आएको यस्तो यस्तो भन्दा उर्मिला श्रेष्ठ निक्लियो हो छक्कै परेँ म त हेर मलाई पनि हेर अन्तखेरि उर्मिलाले त्यति बेला मसँग कुरा गर्दा नि कहाँ म त मेरो मामाले मलाई त अब यस्तो रिस उठेर आउँथ्यो मलाई 4 बजी बिहानै उठाएर क्या रियाज गर्नु लाउनुहुन्थ्यो साह्रो रिस उठ्थ्यो निन्द्रामा तर अहिले बुझ्दा त उहाँले क्या कति राम्रो गर्नुभएको रहेछ मलाई भनेर भने कि 4 बजी बिहान उठेकोदेखि रियाज र मामाको त्यो जुन चाहिँ प्रशिक्षण उसले पाए नि होइन त्यसले गर्दा त ऊ त अब उसकोमा चाहिँ त्यो प्रतिभा त थिँदै थियो त्यो थियो नि है तर त्यो फस्टाएर जानु त त्यो मामाको त्यो अब योगदानले त ऊ त एउटा राम्रो गायिकाको रूपमा आयो नि त हो त्यसरी नै अन्त उसले मामाको नाम के थियो याद छ गोपाल श्रेष्ठ गोपाल श्रेष्ठ बकुल बगानमा बस्नुहुन्थ्यो कलकत्तामा मैले भेटेको छु गोपाल श्रेष्ठलाई मेरो फिल्मको कुराकानीहरू
तर मैले त्यो घरको यसो के हेर्दा नि यो के हो तपाईँ के अब उसको म्यारेज भएर त्यहाँ बसेको हो कि हस्बेन्ड छ कि छैन कि के त्यो विषयमा चाहिँ मैले केही सोध्न सकिनँ त्यहाँ अब त्यो जाँदा जाँदै को हो के हो भनेर गेटमै सोध्यो हो अन्त मैले नक्सा सक्सा पनि खिचेँ अरे हो मभन्दा एक वर्ष ठुली रहेछन् एक वर्ष ठुली कि उसले त्यति भन्यो तर पछि उहाँले कन्टिन्यू गाउनु भएन दिदी त्यहाँबाट त उसले उसको त त्यस्तै थुप्रो कुरो सुन्यो बिहाहरू भएको अर्कै जातसँग बिहा भएको फेरि छुट्टिएको कुनै के अन्त त्यो जुन दिल्लीमा हामी गयौँ नि त्यहाँ पनि मैले केही पनि सोधिनँ उहाँलाई अर्को भर्सटाइल सिङ्गरमा मिर राणा दावा ग्याल्मोको नाम लिनुभएको छ मिरासँग त दिदीको एउटा मात्र गीत भयो यो गाउँ बित्यो होइन तिमी आउने बाटो राम्रो गीत गाएको छ मलाई त साह्रो मन पर्छ सिकायो अरे कि रेकर्डिङमा म बस्नु पाइनँ फर्किहाल्नु पर्यो हो उसले कस्तो गाए के गाएको थाहा पनि भएन क्या पछाडि मैले त अब उसँग भेट पनि भएन मेरो हो अनि एउटा गजबको काम चाहिँ अब दिदीले गोपाल योञ्जनले गर्नुभएको छ अनि त्यो काम चाहिँ तपाईँहरूले चाहिँ ठुलो ख्याति पाउनु भयो फिमेल डुएट गर्ने तपाईँहरूले काम सुरु गर्नुभयो मायालुले सम्झे कि कसो गोपाल योञ्जनको पिचाली उचाली पिउ पिउ बन्की चरी सानी होइन र त्यस्तो डुएट लेख्ने मान्छे एउटा यहाँ पनि हुनुहुन्छ चेतन कार्य होइन दाईलाई बोलाउँ भने लेख स्वर पुग्दैन भन्ने उहाँले तारादेवी र भुवन चन्दको स्वर भने गर्नु यो मायालुले सम्झियो कि दिदीले कस्तो कन्सेप्टमा सङ्गीत गर्नुभएको हुन त दिदीको आफ्नै भाउजूले लेखेको थियो गीत होइन भाउजूले लेखेको शशी थटालले भाउजू चाहिँ टिचर हुनुहुन्थ्यो हो बेलुका आएपछि उहाँ किचनमा बिहान पकाइराखेर जानुहुन्थ्यो गीत कति बेला लेख्नुहुन्थ्यो के केही थाहा छैन कि धेरैजना दार्जिलिङका अब कति लेखकहरूले नि यो त्यो चुल्हाबाट क्या अब चुल्हा चौकाबाट आएको शब्दहरू हो है भनेर भन्थ्यो क्या भाउजूले आँखाहरूसित भन्ने गीत अरुणाले गाएको सुन्नुभएको छ भाउजूकै योपालि मिनाले अस्तिको वर्ष म आउँदा त्यो उसमा भाउजूको एउटा गीत गीत गाएको छ कहिले काहीँ यो मिलन है सुन्नुभयो अन्त भाउजूले यो गीत नि लेखेर मैले ट्युन गरेर म चाहिँ गान्तोकतिर गएँ बेला बेलामा आउँथेँ हो त्यौहारमा दसैँमा आउँ एक दिन दसैँमा आउँ त्यौहारमा आउँदा भाउजूले सेलरोटी पल्दै रहेछ है त्यही गीतकारले नि छोरी चेले पल्टाउँदै रहेछ हो म टक्क भित्र पछि आ सेलरोटी भने छेउमा बसेँ अन्त आइपुग्यो काइली भने उसले कहिले नाम काट्दैन थियो साइली माइली क्या अब पढेको लेडी थियो र पनि क्या अब नाम काट्दैन थियो हामी आइपुग्यो काइली अन्त आएँ भाउजू भने कि एकछिन बसेँ त्यो भदैनीले क्या उसको छोरीले मनिकाले गौतम लेप्चाको वाइफले गीत गाए कहिले कहाँ कहिले कहिलेको मिलन भने गीत गाएँ कि कसको गीतै हो भने नि मैले त बिर्सेछु मैले त टोटल ए फुपू पनि के हो आफैले बनाएँ आफै बिर्स फेरि गीत गा त भने मैले क्या त्यसले मलाई लेख्दै ल भने मैले फेरि अस्ति मिनाले गीत गाए दिदीले अब यो चलचित्र सङ्गीतमा पनि हजुरले गर्नुभयो होइन महिला सङ्गीतकारको रूपमा चलचित्रमा सङ्गीत गर्नुभयो त्यो अनुभव त्यो अवसर चाहिँ कसरी जुट्यो त उहाँ त चलचित्रको पहिलो महिला सङ्गीतकार चलचित्रमा पहिलो कि महिला त्यसको अगाडि मैले सबभन्दा पहिला त नि त्यो गर्दै गर्दै आएको थिएँ टुक्रा गीतहरू कि र एकैचोटि त्यो एउटा निलो सूर्यास्त ईश्वर बल्लभ त्यो गरेपछि पो त चलचित्रमा त एउटा निलो सूर्यास्त परालको आगो पहिलो भयो परालको आगो बाँच्न चाहनेहरू दोस्रो भयो नयाँ नयाँ घामको किरण यसमा सबै गीत उहाँको नर्देन रुम्बाको एउटा विशिष्ट गीतकार होइन दिदी नर्देन रुम्बाको एकदम विशिष्ट एकदमै राम्रो गीत साह्रै कम उमेरमा बित्नु भयो मैले त त्यो नयाँ नयाँ घामको किरण चाहिँ दुई वर्ष अगाडि मात्रै सुनेको अनि उताबाट आउनुभएको थियो नि अनि त्यसपछि त्यो पहिलोचोटि सुन्ने बित्तिकै नै कस्तो रमाइलो आयो कतिपटक सुन्यो अहिले एकदमै मनपर्ने गीत थियो त्यो नयाँ नयाँ घामको किरण नि अस्ति त्यो क्वालिटीमा नि बिमला ए बिमलाले साह्रै मिठो गीत गाएको छ सुन्नुभएको छ साह्रै मिठो अनि बिमलाको कुरा गर्दा दिदीले इन्द्र दाजुको तारा खसेछ तारा खसिनी
गाईको कोठामा त्यो कहिले गर्नुभएको सङ्गीत त्यो गीत मैले नि म सिक्किम गएको थिइनँ 70 लाइनमा ए बाडुली लाग्यो बोल्नै भएनहरू सबै त्यही पिरियडको बुझ्नुभयो त अन्त तारा खसिनी बराइनी त्यो दाजु अफिस जानुहुन्थ्यो बेला बेलामा आउँदा बहिनी भन् बिहानै आउनुहुन्थ्यो है एउटा गीत लेखेको छु ट्युन गर यसो हेरेको त तारा खसिनी बरे गाईको गएको मिठो लाग्यो मलाई मजाको लाग्यो कि मैले ट्युन गरेँ तर यो गीत चाहिँ नि अब आज तपाईँहरूलाई भनेको कि मलाई एकदम तारा देवीलाई गाउनु लाउनु साह्रो मन थियो साह्रो इच्छा थियो यो गीतको बोलाइदियो आउँदा कस्तो गाउँछ होला भन्ने लागेको थियो क्या मन थियो कि भएन त्यो जुरेन क्या अब तारा देवीसँग कुनै पनि भएन उसँग बातचित भयो उसँग प्रोग्रामहरू पनि गरियो हो दार्जिलिङतिर आउँदा तब त यो गीत चाहिँ दिनु मलाई मन थियो अनि यो पहिलोपटक नेपाली कलाकारहरू दार्जिलिङ आउनुहुँदा दिदीले त्यति बेला स्वागत गीत गर्नुभयो है गरे त हाम्रो देवप्रकाश राईको देवप्रकाश राईको कि उहाँहरू आउनुहुँदा हो आउनुहुँदा बालकृष्ण समजी आउनुहुँदा गरेको गीत गाएको